आज म तपाईहरुलाई B.Ed सेकेन्ड इयरको यो मेजर इङ्ग्लिश सब्जेक्ट न्यू होराइजन्सको चाहिँ आज म तपाईलाई यो लेसन 64 यो 6th पोएम रहेको छ रेन भन्ने यसको आज म तपाईलाई नोट शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ पोएम 6th पोएम रहेको छ रेन भन्ने लेसन 64 अनि यो पोएट चाहिँ डान्टन रेमोटो भन्ने चाहिँ रहेको छ। सुरुमा तपाईले चाहिँ मेन पोइन्ट्स नोट गर्नुस्। त्यसैगरी यसको यो समरी नोट गर्नुस्। त्यसैगरी यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यहाँसम्म नोट गर्नुस्। अब चाहिँ यो यसलाई यो कवितालाई म नेपालीमा पढेर तपाईलाई चाहिँ सुनाउने छु। वर्षा रहेको छ टपिक। आज बिहान मेरो देशमा पानी बग्छ, पातहरू छुँदै छालामाथि जिब्रो जस्तै। त्यसको झरेको आवाज एकत्रित हुन्छ कानभित्र श्वास जस्तै। तिम्रो एक महाद्वीप भन्दा टाढा छेउ त्यहाँ पातहरू रङ फेर्दै छन्। छिट्टै अँध्यारोले ढाक्नेछ र हिउँका कणहरू बताससँगै उड्ने छन्। तर तिमी यही छौ मेरो मस्तिष्कको देशमा, कुहिरोले बनेको नक्सालाई मेट्दै झ्यालका सिसाहरूमा ओछ्यानमा मेरो छेउमा सुत्दै सिरानी र तन्नाको कम्पन जस्तै पानीको प्रत्येक थोपा पनि हतारिन सुरु गर्छ। यो चाहिँ छोटो रहेको छ। तपाईले यसलाई चाहिँ अझ बुझ्ने कोसिस गर्नुहोला पढेर। सुरुमा चाहिँ अब यहाँनिर बिफोर यु रिड भनेर केही क्वेसनहरू दिएको छ। यो तपाईले चाहिँ नोट गर्नुहोस् 1-2 को। त्यसैगरी यहाँनिर के क्वेसन एन्सर दिएको छ। यो 1 को तपाईले चाहिँ यहाँ पढेर नोट गर्नु होला। त्यसैगरी यसको यहाँसम्म 2 को यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यो 3 को क्वेसन पढ्नु होला। त्यसैगरी यो 3-4 को तपाईले यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यो 5 को र यो फ्री राइटिङको यहाँ क्वेसन रहेको छ। यो पनि तपाईले चाहिँ नोट गर्नुहोस्। त्यसैगरी तपाईले यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यो चाहिँ 2 नम्बरको यहाँसम्म तपाईले नोट गर्नुहोस्। यो चाहिँ रहेको थियो पोएम 6th पोएम रेन भन्ने यो चाहिँ रहेको थियो। मैले तपाईलाई चाहिँ नेपालीमा इङ्ग्लिसमा समरी मेन पोइन्ट्सहरू मैले तपाईलाई शेयर गरेँ, क्वेसन एन्सरहरू शेयर गरेँ। तपाईले चाहिँ यो नोट गर्नुस्
र तपाईँले यसलाई चाहिँ पढेर तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला र सकेसम्म चाहिँ हरेक मेन पोइन्ट्सलाई याद गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको लेसनहरू म तपाईँलाई यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।